यो यो खासमा यो भ्रमणको उद्देश्य के हो? यसको उद्देश्य चाहिँ बेसिकली अब हाम्रो है माननीय मुख्यमन्त्रीको आदेश अनुसार है यो आज चाहिँ हाम्रो एसकेएम पार्टीको तर्फबाट र हाम्रो पञ्चायत पनि हुनुहुन्छ उहाँहरू चाहिँ अहिले घर दैलो अभियानमा आउनुभएको छ र यसको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। हाम्रो युथको प्रेसिडेन्ट भन्नुभयो नि, हाम्रो युथ प्रेसिडेन्ट पनि रङ्गलीबाट यता आउनुभएछ, थ्याङ्क यू भेरी मच। अहिले तपाईँहरू चाहिँ यो मिडल आरिटार प्रधान गाउँ वार्डमा हुनुहुन्छ र प्रधान गाउँ वार्डमा चाहिँ उहाँहरू भिजिट गर्न आउनुभएको छ। घर घरमा आएर आफ्नो पार्टीको कार्यक्रमहरू र विकासका कुराहरू र अहिलेसम्म पाएका नपाएका कुराहरूलाई लिएर तपाईँको समक्षमा आउँदैछ। यस्तोमा चाहिँ तपाईँ के भन्नुहुन्छ नि उहाँहरू यहाँ यसरी घरमा आइदिएकोमा? धेरै धन्यवाद नि आइदिनु भएको लागि, देखरेख गर्नुभएको लागि होइन, त्यही त हो नि। अन्त हाम्रो भुवन भाइ पनि आउनुभएको छ। अनि आज चाहिँ पुरा आरिटारकै यो प्रधान गाउँ वार्डको भ्रमण मात्रै हो कि पुरा आरिटारको? आज हामी चाहिँ प्रधान गाउँ मात्रै, प्रधान गाउँमा, प्रधान गाउँ वार्डको मात्रै। अनि हाम्रो बिएलसी प्रेसिडेन्ट पनि हुनुहुन्छ र हाम्रो पञ्चायत आमा पनि हुनुहुन्छ। आज कति घरसम्म घुम्दै हुनुहुन्छ म्याडम तपाईँहरू? भर्खर सुरु नै तपाईँ यहीँबाटै हो आजको चाहिँ। अन्त हाम्रो युथ प्रेसिडेन्ट साहब पनि आउनुभएको छ रङ्गलीबाट, टाढोबाट होइन, मेरो त भाइ हो। यो अहिले प्रोग्राम के भइरहेको छ तपाईँको? यो फेब्रुअरी महिनाको घर दैलो अभियान जुन चाहिँ छ नि, यो कति पर्सेन्टसम्म सक्नुभयो तपाईँहरूले? हामीले अहिले विशेष गरेर है, म एउटा 20 चुजाचेन युथ कन्भेनर, हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ अहिले यो थर्ड जिपियु पर्दैछ है, फर्स्ट जिपियु चुजाचेन जिपियु सक्यो र सेकेन्ड जिपियु चाहिँ हामी रिगु जिपियु सक्यो र अब यो आलिटार जिपियु चाहिँ थर्ड जिपियु र आजदेखि चाहिँ आज 17 तारिक है, 17 तारिकदेखि 16 चाहिँ 18 चाहिँ हामी आलिटार जिपियु कम्प्लिट गर्ने हाम्रो एउटा मकसद छ र त्यो सकेपछि हामी अर्को जिपियु जान्छ, अर्को जिपियु वाइज गर्दै हुनुहुन्छ। अनि तपाईँ सर चाहिँ कोअर्डिनेटर? म सिएससी कोअर्डिनेटर। हजुर हजुर, के भन्नु? नवीन मोक्तान। ए नवीन सर, अस्ति हाम्रो फोनमा कुरा चाहिँ भएको हो होइन, म सिक्किम आमा टेलिभिजनबाट। अनि यो अनि यो यो खासमा यो भ्रमणको उद्देश्य के हो? यसको उद्देश्य चाहिँ बेसिकल्ली अब हाम्रो है माननीय मुख्यमन्त्रीको आदेश अनुसार है, हाम्रो गाउँ बस्तीमा जति पनि हुनुहुन्छ है, उहाँहरूको के छ स्थिति, आर्थिक स्थिति है, सोसियल्ली कल्चरल्ली है, कस्तो पाराले अब बिताइरहनु भएको छ, त्यसको सम्पूर्ण जानकारी लिने चाहिँ एउटा हाम्रो यो बेसिक काम हो। ए यो चाहिँ जुन चाहिँ अब यो इकोनोमिक स्टडी जस्तै हो, यो पनि सर इकोनोमिक सर्वे गरेको जस्तै हो, जस्तै मान्नुहोस् अब जति पनि हाम्रो जनताको के छ स्थिति अहिलेसम्म, अहिलेसम्म त्यो चाहिँ यसको मार्फतबाट हामीले लिने एउटा कोसिस गरेको। यो राम्रो कोसिस हो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यता बिएलसीको म्याडम हुनुहुन्छ, तपाईँ हाम्रो प्रधान गाउँ वार्डको हुनुहुन्छ, वार्डको त समस्याहरू सबै तपाईँलाई थाहा होला, कसलाई के चाहिन्छ, कसो चाहिन्छ होइन, अनि अहिलेसम्म चाहिँ के देख्नुभयो नि? अहिलेसम्म अब आफ्नो हाम्रो गाउँमा अब कतिजनाको है घरहरूको लागि समस्या छ है, कतिजना धेरै धेरैहरूले त अब अनइम्प्लोइड थियो हाम्रो गाउँमा है, कतिजनाले त सिएम साहबलाई डकुमेन्ट्सहरू बुझाइसक्नु भएको छ अनइम्प्लोइडको लागि होइन, समस्या चाहिँ हाम्रो घरको छ है, विशेष हाम्रो आरिटारमा चाहिँ रोड र पानीको थियो है, दुइटै काम भइरहेको छ अहिले है, राम्रो सामान्य मुख्यमन्त्रीले हरेक काममा सफलता दिइराख्नु भएको छ होइन, अब चाहिँ हाम्रो गाउँमा अब आज हामी हिँड्छौँ, अब कतिजनाको है समस्या छ है त्यो हामी बुझ्नेछौँ, सिएलसीबाट आउनुभएको छ उहाँ सरहरू, उहाँहरूले पनि बुझेर फर्म भरेर लानुहुनेछ है, त्यसपछि अब उहाँहरूले ल्याइदिनुहुन्छ सायद, अब हामी नै छौँ यस वार्डमा है, प्रेसिडेन्ट मै छु है, उहाँहरूसँग मिलेर म सबैको गरिबहरूको आर्थिक अवस्थालाई हेरेर चाहिँ उहाँहरूसँग भन्ने छु है, यहाँको समस्या सल्भ गर्नै चाहनेछु, त्यति नै भन्न चाहन्छु। हाम्रो पञ्चायत प्रेसिडेन्ट म्याडमलाई पनि, जुन चाहिँ हामीले यति लामो वर्षदेखि पर्खेर चाहिँ यो वर्ष चाहिँ बाटो आएको छ हाम्रो आरिटारको, किङस्टोनदेखि लिएर माथि माने डाँडासम्मको बाटो, यो बाटो आउनुमा जसैकैको हात भए पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ प्रेसिडेन्ट हुने बित्तिकै यो कुराहरू हामीले पाएको छौँ, यसको लागि तपाईँलाई धन्यवाद। यो बाटोले अरू के गर्छ होला? यो बाटोले त अब धेरै गाउँ डेभलप हुँदैछ नि होइन, बाटो पानी एकैचोटि आउँदैछ होइन, अन्त हामीले त के सेम हिसाबले गरिदिनु भएको यो सबै नै, सबै सेम हिसाबले नै गर्नुभएको, हामीले गर्नु सक्ने कुरा होइन यो हाम्रो, तर हाम्रो तर्फबाट त हामी तपाईँलाई बधाई दिन्छौँ, किनकि तपाईँको कारणले तपाईँको पालोमा भन्दाखेरि श्रेय तपाईँलाई नै जान्छ र सम्माननीय मुख्यमन्त्री साहबलाई पनि हामी धन्यवाद दिनुपर्छ आरिटारको बासिन्दा भएको नाताले, किनकि यतिको वर्षसम्म हामीले माग माग्यौँ, अब पाएन दिएन त्यो आफ्नो कुरा हो होइन, तर योपालि हामीले पायौँ
र आरिटारको जनताको लागि चाहिँ यो धेरै खुसीको कुरा हो अनि तपाई आइटरको जनता भएको नाताले के भन्नुहुन्छ यो बाटो अनि तपाईको आईटी कलेज पनि यही आएको छ तपाईको त्यस्तै गरेर हाम्रो भ्यू टावर पनि यतै आएको छ अरु धेरै विकासको कामहरु भइरहेछ आइटरमा तपाई यहाँको बासिन्दा भएको नाताले के भन्नुहुन्छ तपाईको परिचय दिनुस् न मेरो नाम बुद्धिमान प्रधान हजुर प्रधान गाउँको है अब यो सबै कुरा आउनुले गर्दा हामी जनताहरुलाई बेसी फाइदा छ सरकारहरुले उहाँहरुले दिनु भयो हैन उहाँहरुकोबाट हामीले पाएर हामीले यो कलेजहरु बाटोहरु कुनै पनि कुरा पाउन हामीले हाम्रो नानीहरुको लागि फाइदा छ पछिपछि अब जति हामीले दुःख गर्छौं त्यति हाम्रो नानीले नपाउला भन्ने हामीले आशा छ यो त डेभलपमेन्टमा सबैभन्दा द बेसिक डेभलपमेन्ट्स आर रोड्स भन्छ नि हाम्रो जुन चाहिँ रोडको कारणले गर्दा हामी बेसिक डेभलपमेन्ट पाएको छौं अनि यो सडक नयाँ बनाउँदै छ नि बाजे के भन्नु छ हजुर नयाँ सडक बनाउँदै छ नि यो यो नयाँ सडक अब कुन चाहिँ अब बन्दै छ फेरि यो 27 भेट्यो भने जान्छ होइन त्योभन्दा होइन भने त जाँदैन हुन्छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरू मेरो घरमा पनि आइदिनु भयो अब सबैजना माथि जानु सकिँदैन है त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँहरूको घर घरमा गएर तपाईँको के छ गुनासो त्यो चाहिँ बुझेर आइदिनुहोस् भनेर चाहिँ हामीलाई आदेश दिनुभएको छ है र त्यही मुताबिक हामी यो